यहाँहरूलाई हार्दिक स्वागत छ। आज म नेपाली साहित्य आकाशको एक चम्किलो तारा दौलत विक्रम बिष्टको छोटो कथा आधी खोला प्रस्तुत गर्न गइरहेकी छु। सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्ने आशा एवं अपेक्षा गर्दछु। यस कथा वाचन गर्न गइरहेकी छु। कथा आधी खोला। कथाकार दौलत विक्रम बिष्ट। गङ्गी हेरिरहन्छे। दिउँसो मध्याहको दिन आधी खोले ठिटाहरू गोरखपुर छाउनीमा भर्ती हुन तल ओर्लिएका हुनाले गल्लावाल हवलदारको पछि गीत हाल्दै तेर्सो बाटो काट्दै आइरहेका थिए। गङ्गीको कान उनीहरूको गीतको भाकासँग खेलिरहन्छ। त्यो गीतको गेडा मानौ गङ्गीको छातीभित्र टाँसिन्छ। धुरु धुरु नरो आमा, आउला चिठी रमनै घुमेर। नजाने चीन र भारतको तानातानीले जन्माइएको ज्यान बेच्ने र ऋण तिर्न मौका छोप्ने ठिटाहरूको विरक्त लाग्दो मादलको तालमा गुन्जिएको गीतमा के जादु थियो। गङ्गीको मासुको केस्ट्रा त्यो गीतको गेडालाई दोहोऱ्याइरहन्छ। आउन चिठी रमनै घुमेर। गङ्गीको अघिल्तिरैबाट ती ठिटाहरू बाटो काट्न थाल्छन्। गङ्गीलाई झल्यास्स उसको सम्झना आउँछ। आधी खोलाबाट बिहानी पख पश्चिमको डाँडातिर बटारिँदै गएको कोहिरो जस्तै उसको तस्बिर खिच्दै जान्छ। गङ्गीले बिर्सेकी छैन। उनलाई त्यो दिन आजै जस्तो लाग्छ। आधी खोला पारीको डाँडाको ठाडो बाटोलाई काट्दै गल्लावालको पछाडि जर्मनको धावामा जान हिँडेको अहिले हो जस्तो लाग्छ। गङ्गी आज 25 वर्षदेखि उडे झैँ आँखाले आधी खोलाको त्यो ठाडो उकालो हेर्दै आइरहेकी छ। गङ्गीको आँखाबाट पर हुँदाहुँदै ती विदेशमा भात कमाउन ज्यान फ्याँक्न जाने ठिटाहरू ओह्रालो झर्छन्। फेरि पनि गङ्गी हेरिरहन्छे। ती ठिटाहरू उसको आँखाबाट बिल्कुलै लुक्छन्, तर उनीहरूको गीतको भाका आफैतिर उडिरहे झैँ अनुभव गर्छे। उसको ऊ पनि यस्तै भाकामा गाउँथ्यो। यही भाकामा गीत हाल्दा ऊ त्यो पछाडिको भन्छ्याङबाट मानौ सधैँका लागि पारी गएको थियो। गङ्गीलाई सम्झनामा आउँछ। त्यो बेला ऊ 19 वर्षकी थिए। गाउँघरका केटी र केटा सबै उसलाई हाय हाम्रो भन्दैनथे। ऊ फुलको थुङ्गा चाहिँ हुल्की भएर डाँडा काँडा र वन जङ्गलको दर्शोमा दुगुर्न सक्दथे। ऊ पहाडमा खेल्ने हरिण चाहिँ चञ्चल भई ऊसँगै वनमा घाँस काट्न जान्थे। पिपलको छहारी मुनि लट्ठ परेर उसको ऊको त्यही गीत सुन्थे। गङ्गी उसको ऊको सम्बन्धमा एउटा कुनै खास कुरा सम्झन खोज्छे, तर तत्कालै ऊ केही सम्झन सक्दैन। ऊ बादलसँग जोडिएको टाकुरातिर हेरिरहन्छे, तर उसलाई कस्तो अनुभव हुन्छ। एक दिन गङ्गी पटुकामा हँसिया घुसारेर घाँस काट्ने न्युले तल आधी खोलातिर ओर्लिरहेकी हुन्छे। उसको आँखामा उसको ऊको खोजीमा पछाडि फर्किरहन्छ। आल्लीपर घुमाउरोमा उसको ऊको स्वरूपलाई झल्यास्स देखेर हर्ष र भयले प्रेरित हुन्छे। ऊ धुकधुकिएको छातीमा हात राखेर आधी खोलाको किनारामा उम्रिएको एउटा बुटाको जरोमा चरी झैँ लुक्छे। लुक्दै ऊ आधी खोलाको तिरैतिर सकिँदै यसरी सर्कने मौका खोज्छे उसको ऊले कुनै हालतमा फेला पार्न नसकोस्। ऊ एउटा ढुङ्गालाई फड्केर अर्को ढुङ्गाको आडमा पुग्छे। आफूलाई ऊले देखेको छैन भन्ने ठानी गम्केर मनमा नै हाँसिरहन्छे, तर उसले आड लिएको ढुङ्गाको पछाडिपट्टि नै उभिएर उसको ऊले सास फेरे झैँ अनुभव गर्छे। उसको मुटु किन हो किन ढुकढुक गर्छ। फेरि पनि ऊ सास रोकेर अर्कोतिर फड्कने मौका छोप्ने विचारमा लागिरहन्छे, तर ऊको निश्वास उसलाई झन्झन उसको मुखको वरवर आइझैँ लाग्न थाल्छ। तर ऊले उसलाई मानौ देखिहालेको छैन। ऊ मानौ उसलाई एकछिन अरू दुगुर्न दिन चाहन्छ। पहिलेको ढुङ्गालाई छोडेर ऊ लाजैले त्यसै लज्जावती झार्झै गुजुमुज्जु भएर ऊको अङ्गालोमा थन्किरहन्छे। ऊ आधी खोलाको पानीमा खुट्टा डुबाएर उसलाई पानी छ्यापिरहन्छे। ऊ भित्रभित्रै मुस्कुराउँछे। उसलाई सम्झना हुन्छ। उसले अघि बिर्सेको कुरो यही रहेछ। उसलाई त्यो कुराको सम्झनाले बिसौलीको झारी बिसाए झैँ लाग्दछ। गङ्गी हुलको झैँ छाती लिएर फेरि अगाडिको ठाडो उकालीलाई हेर्न थाल्छे। नागबेली पर्दै गई मस्तिर सर्पले झैँ फडी काटेको त्यो उकालोको बिचमा केही घण्टा पहिले उसको आँखाबाट ओह्रालोतिर झरेका ठिटाहरूको कालो छाया देखिन्छ। उनीहरूको भाकासँगै मिसिएर बजेको मादलको आवाज उसको कानसँग फेरि खेल्न थाल्छ। गङ्गी केही हराए झैँ केही खोजे झैँ ती आकृतिलाई हेरिरहन्छे। ती आकृतिहरू झन्झन ससाना हुँदै जान्छन्। गङ्गीको ऊको आकृति पनि उसले देख्दै ससानो हुँदै गएको थियो। केटाहरूको आकृतिलाई हेर्दै गङ्गी आफै सानी हुँदै जान्छे। यति सानी हुँदै जान्छे कि ऊ एकदम 7 वर्षकी केटी देखिन्छे। ऊ 7 वर्ष रूप लिएर एक दिन घाम डुब्ने बेलामा के बारीको कान्लोतिर जान्छे। बाख्रा हरायो भन्ने
डरले उसको 10 वर्षको शरीर किम्बुको रूपमा लुकिरहेको हुन्छ। उसको किम्बुको रुखबाट उसको अगाडि घम्ल्याङ्ग हाम फालेर उसलाई त्यस्तै लगल्गाउने गरी तर्साइदिन्छ। उसँग बाँच्छे। बाँच्दा बाँच्दै आफ्नो मामा घरमा फोन गर्छे भनेर धाक लगाउँछे। उसको मामा घरमा मुसाले चामल लयो भनेर गाउँछन्। मामा घरमा हार्मोनियम बजाएर सावन के नजारे हे भनेर गीत गाउँछन्। पलाक्से रिसको झोकमा उसले गालामा एक थप्पड कसेर दिन्छ। उसको वायुलाई भनेर उलाई मारपिट्न लगाउँछे। उले पिटाइ खाइसकेपछि उलाई फकाउन जान्छे। फेरि फुल्याइरहन्छे। त्यो कुराको सम्झनाले कस्ती निली हुन्छे। मानौ अहिले पनि उसको हात आफ्नै गालामा टाँसिए झैँ अनुभव गर्छे। बडो प्यारले आफ्नो गालालाई सुमसुम्याइरहन्छे। आफ्नो आँखा पुस्ने प्रयत्न गरे चाहिँ फेरि त्यो आधी खोलाको सतहमा ढसमस्स परेको ठाडो उकालोतिर हेर्छे। टिटाहरूको आकृति झन्डै टुप्पासम्म पुग्न लागिसकेको हुन्छ। तर त्यहाँबाट उकालो धेरै पर भएकाले अब उनीहरूको गीतको बाकस सुनिँदैन। गङ्गी फेरि हेरिरहन्छे। हेर्दै त्यो डाँडा उछिनेर एकदम पारिपट्टिको पत्रैको डाँडालाई हेर्न पुग्छे। त्यो डाँडो पारी कस्तो होला गङ्गी केही कल्पना गर्न सक्दिने। खाली निरिम्ममेष दृष्टिले हेरिरहन्छे। उसको छाती त्यसै चस्किन्छ। यस्तै साँझ पर्न लागेको बेलामा उसको न्यास्रो अनुहार पारेर पीडामा बसिरहेको हुन्छ। उसको केही नबोली घोरिरहेको हुन्छ। गङ्गी उतिर हेरेर भन्छे, किन सन्चो छैन? गङ्गीको कुरामा केही पनि जवाफ नदिकन बसिरहन्छ। गङ्गी उसँग कुरा फुत्काउने सुरमा किसिमका कुरा झिक्छे। तर उसको मान्छेबाट आधी खोलाको पानीले ताछेको ढुङ्गा चाहिँ मौन भएर बसिरहन्छ। गङ्गी उसलाई उसाउने विचारमा केही विचार गर्न लागेकी हुन्छे। बोल्छ, भोलि म जर्मनको धावामा भर्ती हुन चाहन्छु। गङ्गी एकदम छाँगाबाट खसे जस्तै हुन्छ। उसलाई सवाल जवाफ गर्ने मौका नदिकन गाउँतिर निस्किन्छ। गङ्गी डरले त्यसै खुम्चिरहन्छे। उसको स्वरमा आज ठट्टाको अलिकति पनि छाप पाउँदिन। खोतल्छे तर जति कुरालाई खोतल्छे झन् उति उसलाई पक्का विश्वास हुँदै जान्छ। उसको जर्मनको धावामा जान्छ। उसको माटो धनीको हात परिसकेको छ। उसका गाईबस्तु सबै बन्धकमा परिसकेका छन्। दिनदिनै दरिद्रतासँग कुस्ती खेल्न कतै तयार थिएन। साँझमा भात खाने बेलामा र भात खाइसकेपछि गङ्गी फेरि उसलाई खोल्छे। जब झर्किदिन्छ तब फेरि उसको स्वरलाई आफ्नो छातीमा च्यापेर मिठो स्वरमा बडाइरहन्छ। खोला नुहाउनको लागि हो गङ्गा, त्यसमा मान्छे किन फेरि हाम फाल्छन्? यही होइन, दुःखबाट छुट्टिनको निम्ति लडाइले पनि हाम्रो कर्जा तिरिदिन्छ, हाम्रो आन्द्रा भरिदिन्छ। फेरि एक्लै म मात्रै जाँदैछु र? गङ्गी कुरोलाई केही बुझ्दिन। केवल उसको छातीमा टाउको राखेर सुकसुक गरिरहन्छे। उसको भक्कानो फुटिहाल्छ। गौतम बुद्धले चाहिँ स्वास्नी छोडेर नभाग्नु भन्ने मन चाहे लिए चाहिँ दुवै हातले अँगालेर रातमा भिसिड हुँदै गइरहेको आधी खोलाको सुसाइलाई सुनिरहन्छे अनि सुन्दै निदाउँछे। निन्द्रामा गङ्गी सपना देख्छे। कयौँ टाकुराबाट हाम फाल्दै आइरहेको सङ्लो पानी धमिलो हुँदै उर्लिँदै त्यसले उसँग कयौँ पटक लुकामारी खेलेका ती ठुला ढुङ्गाहरूलाई छोपिसकेपछि ती रुखपातलाई छोप्छ जहाँ उसँग सानैदेखि हाँसी ठट्टा गर्दै घुमेकी थिए। पानी बढ्दा यतिसम्म बढ्छ कि अगाडिको पहरो भत्केर उसै छोप्ला जस्तो हुन्छ। गङ्गी सपनाबाट एकदम अतालिँदै बिउजिन्छे। दिनभर चकमन्न रातको शून्यतालाई चिरेर सुसाइरहेको आधी खोलाको गर्जनलाई सुन्छे। उसँगै निदाइरहेको हुन्छ। एक चिसो सास फेरेर उसलाई दुवै पाखुराले सोहोर्छे, काला जोड्छे। उसको मुखबाट निन्द्रामा निस्केको तातो निश्वासलाई आफ्नो अनुहारको कर्णमा अनुभव गर्छे। गङ्गी बेसरी लिप्सिन्छे, मानौ लिप्सिँदै उसलाई यसरी कैद गर्न चाहन्छे। आधी खोलाको आधी जस्तो बाढीले उसलाई छोपे पनि उसको अङ्गाले फुस्काउन नसकोस्। उको तातो निश्वासको मुटुको मिठो धुकधुकीको अनुभव गर्दै निदाउँछे। बिहान बिउजिएपछि आफ्नो अङ्गालोलाई फुस्किएको पाउँछे। बिर्सिन्छे। हत्त नपत्त झ्याल खोलेर हेर्छे। आधी खोलाको तीरमा तेर्सिएको डाँडाको चुचुरामाथि सूर्य उदाइसकेको हुन्छ।
ऊ आफ्नो फुस्किएको पटुकीलाई सोहोर्दै बाहिर निस्किन्छे। उसको ऊ बाहिर न पिँढीमा देखिन्छ न आँगनमा। ऊ फेरि दौडदै गाउँमा पुग्छे। उसको ऊ त्यहाँ पनि देखिँदैन। ऊ फेरि दौडदै आधी खोलाको किनारमा पुग्छे, तर त्यहाँ पनि उसको ऊलाई देख्दिन। ऊ फेरि त्यही चौतारानिर उभिएर त्यो अगाडिको उकालोलाई हेरिरहन्छे। उसको ऊ मानव सधैँको निमित्त त्यो ठाउँलाई माया मारे झै उसको अँगालोबाट फुस्किएर त्यो डाँडामाथि सानो सानो हुँदै गइरहेको हुन्छ। ऊको कण्ठबाट फुटेको धुरु नरौँ आमा आउला चिठी रमनी घुमेर भन्ने गीत चारैतिर उदासी छर्दै उडिरहेको हुन्छ। गङ्गी हेरिरहन्छे। हेर्दै रुखा पातहरू झर्छन्, हेर्दै रुखा पातहरू पलाउँछन्। दिन र रातलाई हेर्दै 25 वर्ष बितिसकेको छ। गङ्गी फेरि पनि हेरिरहन्छे। आखिर कुनै न कुनै दिन त ऊ फेरि उसको बाटो फर्किएला। उकालो उक्लदै गएका ठिटाहरू बिस्तार गङ्गीको आँखाबाट हराउँछन्। सट्टामा अगाडि त्यही शून्य उराठ लाग्दो उकालोको नागबेली परेको बाटो देखिन्छ। फेरि पनि ऊ हेरिरहन्छे। हेर्दै आधी खोला वरिपरि साँझ ओर्लिन्छ, फेरि रात ओर्लिन्छ। गङ्गी केही नदेखिने शून्य चकमन्न रातले छोप्पिँदै जान्छे। फेरि पनि गङ्गी हेरिरहन्छे। यहाँहरूले आधी खोला कथा वाचन पक्कै पनि रुचाउनु भयो होला। यो आधी खोला नेपाली समाजको एउटा यथार्थवादी कथा हो। विदेशी सेनामा नेपाली युवाहरूको भर्ती जुन 2014-15 सालतिर कथा लेख्ने बेलामा जुन कथाकारले उठाएका थिए, त्यो आज पनि निरन्तरता छ। विदेशी सेनामा गएर मर्ने युवाहरूको चाहिँ गिन्ती नै छैन यहाँ। यो समस्याबाट सहस्र करोड कथाहरू जन्मन सक्छन्। त्यो एउटा कथा, एउटा नमुना कथा मात्र हो। आधी खोलाकी गङ्गीको यो आत्मसंस्मरण सहस्रहरूमध्ये एउटा मात्र हो। आञ्चलिक वातावरणमा राष्ट्रिय समस्या लिएर उपस्थित यो कथा दौलतका केही उत्कृष्ट कथाहरूमध्येको एक हो भन्न सकिन्छ। आधी खोला कथा हामीले दौलत विक्रम बिष्टको यहाँहरू समक्ष पेश गऱ्यौँ। यो कथाका स्रष्टालाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै यो कथासँग सम्बन्धित विश्लेषण विवेचनाको लागि यहाँहरू पक्कै पनि अग्रसर हुनुहुनेछ भन्ने विश्वास गर्दै हाम्रो यो च्यानल सुनेर हेरेर र यस बेलासम्म साथ दिएर समय दिएर यसप्रति समर्पित भाव देखाउने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै एकपटक यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र यो भिडियोलाई तत्काल सेयर गर्नको लागि अनुरोध गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छौँ। धन्यवाद।